यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने जस्तै रवि बालेनहरू चाहिँ राष्ट्रिय झण्डा विरोधी हुन्, राष्ट्रका धरोहरहरू जलाउने, सिंहदरबार जलाउने, संसद भवन सर्वोच्च जलाउने यी विदेशीको डिजाइनमा यिनीहरूको खेल अगाडि बढेको भन्दै बालेन शाहले एउटा भनौँ न उनको यो जुलुसमा चाहिँ एकजनाले राष्ट्रिय झण्डा उनलाई उडाउन खोजेका छन्, दिन खोजेका छन्, तर उनले राष्ट्रिय झण्डालाई नै हुत्याएका छन्। राष्ट्रिय झण्डा अस्वीकार गरेका छन् उनले लगाउनको लागि, अथवा राष्ट्रिय झण्डा ओढ्नको लागि उनले अस्वीकार गरेका छन् बालेन शाहले। कसरी हेर्नुभयो यसलाई? एउटा यस्तो भिडियो अहिले एकदमै भाइरल भइरहेछ। हजुर, सोसियल मिडियामा आगलाइ गरेको भिडियो हो, जहाँ बालेन शाह भन्ने आफूलाई भावी प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरेको मान वा नमान मै तेरो मेहमान सहिएका गजदम्ब परेका व्यक्ति गाडीको होठमा उभिन्छन् र एकजना देशप्रेमी मान्छे हुन सक्छन्, उनी अब फ्यान पनि थिए होलान्, उनले हात हल्लाउँदै राष्ट्रिय झण्डा लिएर त्यो ओढाउन जान्छन् र बालेनले त्यो झण्डा हुत्याइदिन्छन्। अब मान्छेलाई धकेल गरेको गजेन्द्र नारायण सिंहको शालिका अगाडि गएर अपमानपूर्वक माला फोत फ्याँकेका यी दृश्यहरू त आम भइसक्यो। अहिले खुवालुङ गएको नाटक गरेर किराँतीहरूको भावना भड्काउन खोज्छन्, घरि पूर्व जान्छन्, घरि पश्चिम जान्छन्। अब उनीसँग पछि लागेर जाने पत्रकारको पनि निधन हुन्छ। तर यी गैर जिम्मेवार पत्थर हृदय भएका लाखौं गरिब दुखीलाई खेद्ने, सुकुम्बासीको बिजोग गराउने, तर प्रधानमन्त्रीको लागि हरेक किसिमको नाटक गर्ने यो सिफरवादी बालेन शाहको यो हरकत अत्यन्तै निन्दनीय छ। म कठोर निन्दा भर्सना गर्न चाहन्छु। र के यिनलाई नेसनल प्राइड सिम्बोल प्रति एलर्जी छ? उनी नेपालका सबै राष्ट्रियताका प्रतीकहरूलाई समाप्त पार्न चाहन्छन्, जस्तो कि राष्ट्रिय झण्डा, राष्ट्रिय जनावर प्रति यिनीहरूको द्रोह किन? अब उनका पछौटे मानिएका, उनका पछुवा मानिएका, लेफ्टिनेन्ट मानिएका खगेन्द्र सुनारले गाई काट्नुपर्छ भने अर्को फेरि तोरीराउरे प्रकारको अभिव्यक्ति दिने, आफूलाई बौद्धिक ठान्ने अर्को एउटा नौटङ्की लामिछानेले पहिला क्रिस्टियानो रोनाल्डोलाई 2 अरबको पानी खुवाएर 2 अरब पैसा तिरेर पानीसानी खुवाएर लाङटाङको पानीलाई मिनरल्स वाटरलाई ब्रान्डिङ गर्ने भन्ने नौटङ्की भाषण गर्नेले फेरि कोरिया चाहिँ गाईको मासु बेचेरै धनी भइसक्यो, अमेरिका गाईको मासु बेचेरै धनी भइसक्यो, हामी चाहिँ हेरै भयौँ भनेर वाहियात कुरा गरेका छन्। भनेपछि यिनीहरूले सुनियोजित रूपमा राष्ट्रिय झण्डा समाप्त गर्ने, देश समाप्त गर्ने, देशलाई युक्रेन बनाउने, युगोस्लाभिया बनाउने, नयाँ भ्लादिमिर जेलेन्स्कीको रूपमा देशलाई युद्धग्रस्त बनाउने हिसाबले अगाडि बढेको बुझियो। हर्क साम्पाङज्यूले त्यसैले यो कुरा ठिकै भन्नुभएको छ। उहाँ त हिलोबदोलोमा चटाई बगुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि मरिबेट्ने व्यक्ति हो। केही समय अगाडि देशभक्त सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो, दिमागमा जसको देश छैन, चिन्तनमा जसको देश छैन, त्यसले देशको भलो गर्ने कुरै आउँदैन। बालेन शाहलाई बाल मतलब छ। तपाईँले जनकपुरमा देख्नु भएन उनको भद्दा अभिव्यक्ति? उनले के भने त्यहाँबाट भने काठमाडौँ हामी यसो दर्शन गर्न गए पुग्छ भनेर काठमाडौँ प्रति द्रोह प्रकट गरे 20 ओखलले, हलाल कालकुट 20 ओखलले, जबकि यही काठमाडौँ महानगरपालिकाले उनलाई के दिएन? सबथोक दियो, मेयर जस्तो सम्मानित पद दियो। तर त्यही काठमाडौँलाई थोकेर उनले अब जनकपुरलाई छुट्टै राज्य बनाउने सिकेराउतवादी पथमा उनी हिँडेको देखियो। र जेनजीको अपहरण एजेन्डा अपहरण गरेर बनेको यो लुसिफरवादी सरकार हो। हिजो सौरभले बडो घतलाग्दो कुरा गरेका छन्। नेपालमा तेस्रो चोटि हाइज्याकिङ भयो। पहिलो हाइज्याकिङ भनेको जेनजीहरूको आन्दोलन मोमेन्टको एजेन्डा हाइज्याकिङ भयो। जेनजीले के भनेका थिए? हामी सुशासन ल्याउने पक्षमा छौँ, हामी विकासको पक्षमा छौँ, हामी भ्रष्टाचार विरोधी हौँ, बिल्कुल शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ। उनीहरूले त्यो भने सुरुवात गरे। तर सुदन गुरुङ जस्ता पानी बाँड्ने नाउँमा घुसपैठ गरेका बालेन शाहका एजेन्टहरूले फेरि अर्को वितन्डा मचाए। तपाईँले देखिहाल्नुभयो। अब यहाँनिर के भने पहिलो हाइज्याकिङ जेनजीको प्रतिनिधिको सरकार भएन, गैर जेनजी सुशीला कार्कीलाई सेटिङको आधारमा, विदेशीहरूको सेटिङको आधारमा इन्डो वेस्टको
प्रपञ्चको आधारमा ग्रान्ड डिजाइनको आधारमा पहिलो जेनजीको एजेन्डा हाइज्याकिङ गरेर सरकार बनाइयो। दोस्रो हाइज्याकिङ बालेन शाह मार्फत गरियो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै सदस्यता नलिएको मान्छेलाई 81 लगेर सेकेन्ड इन कमान्डमा फिट गरियो। र त्यसको मतलब के भने बालेन शाहलाई सबै खाले प्रपञ्च गरेर चुनाव जिताइयो भने रवि लामिछानेलाई जेलमा धकेलिदिने र संसदीय दलको नेता नभइकन प्रधानमन्त्री बन्न पाइँदैन। संसदीय दलको नेता बन्न त्यो पार्टीको विधानले स्पष्ट के भन्छ भने पार्टी सभापति हुनु पर्यो। अनि बालेनलाई सभापति बनाउने गरी त्यो पार्टी हाइज्याकिङ भयो। तेस्रो हाइज्याकिङ कांग्रेस रूपी कांग्रेस बनाउन अगाडि बढेका गगन थापाले गरे। विशेष महाधिवेशन गरेर नियमित महाधिवेशन विरुद्ध अवैध तरिकाले कांग्रेस कब्जा भयो, हाइज्याकिङ भयो। अब नयाँ हाइज्याकिङ हुन्छ के भन्दा अब कस्तो सरकार चाहिएको रहेछ भने नि अहिले एसपीपी पास गर्ने, एमसीसी कार्यान्वयन गर्ने र दलाई लामाको हेडक्वार्टर नेपाल सार्ने, यो 3-4 वटा काम मिसन फत्ते गर्न दलले मान्दैनन्। भनेपछि यो कसले गर्न सक्छ भने आइदर बालेन शाह वा रवि लामिछाने और गगन थापा। अब हेर्नुहोस् प्लान ए प्लान बी। प्लान एमा रवि लामिछानेको पार्टीमा बालेनलाई लगेर भावी प्रधानमन्त्रीको रूपमा उनीहरूले प्लानिङ गरे, घोषणा गरे। प्लान बीमा बालेनले केही कथम चुनावी सफलता पाएन भने गगन थापालाई जिताएर अनि एसपीपी सम्झौता लागू गर्ने। किनभने गगन र बालेनको माइबाप पावर सेन्टर एउटै हो। 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई अमेरिकनहरूलाई सप्लाई गर्ने भनेर त रवि लामिछानेले गृहमन्त्रीको सिटबाटै भन्नुभएको थियो, हट सिटबाटै। यो पार्लियामेन्टमा रेकर्डेड भाषण हो। अहिले इन्डो पेसिफिक कमान्डका कमान्डर पनि नेपाल आइपुगे। यो बीचमा विश्लेषक तपाईँले भने सौरभले पनि सेनाको नियन्त्रणमा चाहिँ अब चुनाव हुँदैछ भनिराखेका छ। कति राष्ट्रवादीहरूलाई चाहिँ हराउने र लुसिफरवादीहरू तपाईँले भने त्यस्ताहरूलाई चाहिँ जसरी पनि जिताउने प्रपञ्च त हुँदै छैन पुण्य सर। हर्क साम्पाङलाई पनि हर्क साम्पाङलाई पनि हराउने खेल भइरहेछ भनिरहेछन् कतिपयले। हर्क साम्पाङज्यू ग्राउन्डमा बहुत बलियो हुनुहुन्छ। अहिलेसम्म गुगलमा को बलियो छन् थाहा भएन, भूगोलमा चाहिँ केपी शर्मा ओलीज्यू, हर्क साम्पाङ जस्ता देशभक्तहरू बहुत बलियो हुनुहुन्छ। अब गुगलमा होइन भूगोलमा जित्न सामर्थ्य राख्ने नेताहरू, देशभक्त नेताहरू, माटोलाई माया गर्ने, धरतीलाई माया गर्ने, सूर्य जस्तै प्रकाश फिजाउने नेताहरूलाई सत्तर सत्यानाश पार्नको लागि सेनाको बुट र बन्दुकको अधीनमा त्यो लाचार छाया बनाएर चुनाव गरिँदैछ। साम दाम दण्ड भेद नीति पेलदाल जेलजाल ठेलठाल सम्पूर्ण सत्ताको दुरुपयोग गरेर इतिहासकै सर्वाधिक धाँधलीपूर्ण चुनाव त अब सुशीला कार्कीको नेतृत्वमा हुँदैछ। यो निर्वाचन आयोग हेरेको हेरै छ, लाचार छ। र यहाँ बाक्सा साटेर भने पनि यो चुनाव रूपी धोखाधडी को खेल यहाँ हुँदैछ। अब चुनाव एक प्रकारको यो सरकारले गर्ने चुनाव भनेको जनताप्रतिको गद्दारी र धोखा हो। यो चुनाव खारेज हुनुपर्छ भनेर त्यतिकै केपी शर्मा ओलीज्यूले भनेको होइन। सर्वोच्च अदालतलाई त धम्काएर तर्साएरै यिनीहरूले ट्र्याकमा लिए। अब पेशी चढ्न सकेन, उसले रोक्न सक्थ्यो। घर जलाइदिन्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भनेर आतंकित बनाए। त्यसकारण न्यायाधीशहरू पनि जीव ज्यान जोगाउनुपर्छ भनेर न्यायमूर्तिहरू पनि अब साइड आएको अवस्था हो। अब अहिलेको अवस्था हेर्नुहुन्छ भने चुनाव सकेसम्म यिनीहरू बाक्सा साटेर सम्भव भएसम्म सबै धाँधली गरेर राष्ट्रपाललाई बहुमत दिलाउनेमा छन्। अब त्यो भएन भने चुनाव यिनीहरूले बाँड्छन्, त्यो निश्चित छ। अब उहाँले ठिकै कुरो गरे हो। बुट र बन्दुक योभन्दा इतिहासमा अगाडि कहिले पनि सेना यति अचाक्ली प्रयोग गरिएको थिएन। म्यादी प्रहरी हुन्थ्यो, राज्यको प्रहरी हुन्थ्यो, त्यसैमा बुथ राखिन्थ्यो। अब सेनाको घेराभित्र राखिने बुथको सुरक्षा के होला? म गौरवशाली नेपाली सेनालाई सल्युट गर्छु, तर सेनालाई पनि दुरुपयोग गर्न खोज्दैछन्। अनि अर्को कुरो चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भने यो किन त्यसो गरिँदैछ थाहा छ? 84 को चुनाव अहिले 82 मा किन? जेनजी आन्दोलनको एजेन्डालाई फुलफिल गर्न यो सरकारले सक्छ? सक्दैन नि। त्यो एजेन्डामाथि हाइज्याकिङ गरेर त्यसलाई छुरा धस्ने हो नि त। अहिले किन गर्नु परेछ भने नेपालमा तत्काल अमेरिकनहरू एसपीपी पास गराउन चाहन्छन् अनि एमसीसी को फुल फ्लेजेज कार्यान्वयन गर्न चाहन्छन्। अनि त्यसपछि तिब्बत मोभमेन्ट भारतको धर्मशालामा बसेर मचाइरहेका दलाई लामालाई अब भारतमा टिकिरहन सम्भव भएन। किनभने वान चाइना पोलिसी, एक चीन नीतिप्रति
एकदमै दृढ भयो भारत। अब उहिले ताइवानको मामिलामा पनि चाइनाको सपोर्ट गर्यो। त्यसकारण यो पनि भू राजनीतिक चेपुवाको कारण ट्यारिफ मार्फत अमेरिकाले भारतको ढाड सेकेको छ, करको दरहरू बढाएको छ। त्यसकारण ऊ असुरक्षित भयो र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको स्ट्राटेजिक प्याक्ट हुनाले रसियनहरूसँगको एलायन्सबाट बाहिर आउन सकेनन् मोदी र उनी पनि यही साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिट मार्फत भ्लादिमिर पुटिन र सी जिनपिङकै फोल्डमा गएको हुनाले दलाई लामाको हेडक्वार्टर शिफ्ट गर्नु पर्यो। उनले दलाई लामा च्यापेर वान चाइना पोलिसी विरुद्ध खेलोबेलो गर्न नसक्ने भए भनेपछि दलाई लामालाई त नेपालमा ल्याउनु पर्यो। हो, त्यसैको लागि कस्तो सरकार चाहियो भने पूर्णतः लुसिफरवादी, पूर्णतः युक्रेनको व्लादिमिर जेलेन्स्कीको चिन्तन बोक्ने त्यस खालको भद्दा व्यक्ति प्रधानमन्त्री हुनु पर्यो। अनि एजेन्डाविहीन, नीतिविहीन, खल्लीबल्लीहरू मन्त्रीदेखि सांसद हुनु पर्यो र एक प्रकारको भेडा बाख्रा जस्ता मान्छेहरूलाई सांसद बनाएर विवेक बन्धक राख्ने वा विवेकै नभएका मान्छे, सकेसम्म विवेकहीनलाई सांसद बनाउने, मने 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 म्या बाख्रा भोटालाई, कुखुरा भोटालाई भन्ने आशिका जस्ता मान्छेलाई सांसद बनाउने, जगल्टे, मुन्द्रे, लुसिफरवादी, ट्यापे, देश जलाउन उद्धत भएका, आपराधिक चिन्तन बोकेका, दोहोरो नागरिकता, दोहोरो पासपोर्टधारी, सहकारी ठग, देशको नागरिकता त्याग्ने अनेक किसिमका धन्दा सेटहरू, भ्रष्टहरू, अपराधीहरू, यस खालका असामाजिक तत्त्वहरूलाई जसलाई राजनीतिको जिरो नलेज छ, कोही कलाकार छन्, कोही के छन्, हो यस खालका तत्त्वलाई संसदमा पुर्याएर बहुमतमा नल्याइकन त एसपीपी पास हुँदैन। एसपीपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम हो, त्यही लागू गर्ने मन्त्रणा दिन अहिले इन्डो पेसिफिक कमान्डर नेपाल आउनुभयो र उहाँले यही मन्त्रणा दिँदै हुनुहुन्छ। स्मरण रहोस्, एसपीपी पहिला पनि टेबल गर्न खोजिएको थियो, शेरबहादुर देउबा आफै इच्छुक भएनन्, त्यही भएर शेरबहादुरले त्यत्रो दण्ड पाए। एसपीपी को पक्षमा खुलेर लागेको भनेको गगन थापा मात्रै थिए। त्यसको पुरस्कार एमसीसी पास गरेको र एसपीपी को दलाली गरेको हुनाले गगन थापालाई पार्टी सभापति उपहार दिए। अब प्रधानमन्त्रीको रूपमा पनि अथवा राष्ट्रपतिको रूपमा उनलाई प्लान बी अन्तर्गत सेभ गर्ने योजना छ। उनीहरूको हातमा बङ्गलादेश जस्तो अथवा थाइल्यान्ड जस्तो निराश हुनु परेन, बालेन सत्यानाश भयो भने गगन छँदैछन् भन्ने प्लान बी पनि उनीहरूसँग छ। अब अर्को महत्त्वपूर्ण कुरो भने चाहिँ के रहेछ भने तपाईँलाई मैले भनिहालेँ, यहाँ सरकार हाइज्याक भयो, पार्टी पनि हाइज्याक भयो। अब देश हाइज्याक गर्न खोजेका छन्, सिक्किमीकरण, फिजीकरण गर्न खोजिरहेका छन् र महत्त्वपूर्ण कुरो पोइन्ट टु बी नोटेड, अब के गर्ने त त्यसको लागि भने पूर्णतः दलालहरूलाई सत्तामा लानु पर्यो। काङ्ग्रेस एमाले त्यो गर्न राजी भएनन्। देउबाहरू एमाले त पुरा राष्ट्रवादी अडान लिएको पार्टी, माओवादी पनि तयार भएन भन्ने बित्तिकै सबभन्दा भल्गरभन्दा भल्गर अराजनीतिक खल्लीबल्लीहरूलाई यस्ता खालका हल्लाखोरहरूलाई संसदमा पुर्याउनु पर्यो। चुपचाप घन्टी छाप भन्छन् तर हल्ला बाहेक केही गर्दैनन्। यस खालका मान्छे होइन, गाई काट्न पाउनुपर्छ भनेर सांस्कृतिक भ्रष्टीकरण गर्न चाहने, नेपालको परम्परागत धर्म संस्कृति नष्ट गर्न चाहने, अनि त्यसपछि देशमा विदेशी खेलबेल मचाउने, एसपीपी को पक्ष लिने, एमसीसी को दलाली गर्ने र देशमा विदेशी सेनाको परेड ग्राउन्ड बनाउन चाहने पार्टी भनेको रासपा हो। रासपा भनेको के हो? विदेशी दलाल, अराजनीतिक, भ्रष्ट, दोहोरो नागरिकताधारी अनि देश जलाउनेहरूको पार्टी हो। अनि त्यहाँ त्यो कस्तो पार्टी भन्यो? फलाना त रेडियो कर्मी, फलाना टिभी को पत्रकार, फलाना डीएसपी, फलाना डीआईजी, फलाना चाहिँ कलाकार, फलाना चाहिँ रङ बिरङका झिल्केहरू टालाटुली बाटुली टाइपले त्यो पार्टी बनाइएको छ। त्यसको कुनै जग पनि छैन, केही पनि छैन। त्यसकारणले गर्दाखेरि राष्ट्रपा देशको लागि अभिशाप हो। अब केपी शर्मा ओलीज्यू नेकपा एमाले बलियो बहुमत ल्याउने सम्भावना देखेपछि र काङ्ग्रेसको पनि कमजोर स्थिति नजर गरिसकेपछि यिनीहरूले राजावादीलाई उत्तेजित गराएर हिंसामा आमन्त्रण गर्न चाहन्थे। आज दोस्तों, आज झापाबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउनुभयो होइन, आफ्नो निवास फर्कनुभयो। आज एयरपोर्टमा ठुलो संख्यामा राजावादी राष्ट्रवादीहरू पनि उपस्थित भएका थिए। तर काठमाडौँ जिल्ला प्रशासन कार्यालयले भने हिजो नै अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेट वरिपरिको क्षेत्रमा निषेधित क्षेत्र तोकेको थियो, रोक लगाएको थियो 5 जनाभन्दा बढी भिड जम्मा नहुनु भनेर। तर आज सयौं हजारौंको संख्यामा उपस्थित भए। यो सरकारले त के यो निषेधाको नाटक गरेको हो कि अथवा कसरी हेर्नुभयो यसलाई?
अब यो त तुई हो नि वास्तवमा आज पोहोरको भन्दा चाहिँ अलिकति सानो हो। अब मानव आज नि नारायण हिटी लगेर दरबारमा लगेर राजालाई सिपेज लगाइदिने प्लान छ जस्तो गरी त्यो निषेधाज्ञा किन लगाउनु पर्थ्यो? त्यही भएर मान्छे अझ आकर्षित भएर सडकमा आए। दुर्गा प्रसाईलाई यिनीहरूले थुन्नी प्रपञ्च तयारी गरिरहेछन्। दुर्गा प्रसाईले अहिले होला उनका एजेन्डासँग असहमति राख्न सकिन्छ। लोकतन्त्र भनेको चाहिँ के रहेछ भने नि भोल्टियरले भन्नुहुन्छ नि म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु। अमेरिकन स्वतन्त्रतावादी राष्ट्रपति थोमस जेफरसनले प्रेस फ्रिडमको पक्षमा कत्रो वकालत गर्नुभएको छ। पूर्ववर्ती केपी शर्मा ओलीको सरकारले निर्बाध रूपमा राजावादी गतिविधि गरून्, संविधानको दायराभित्र नसमेटिने मान्छेलाई पनि संविधानको विरोध गर्न यो सिस्टमको विरोध गर्न स्वतन्त्रता छ भनेर त्यो स्पेस दिएको थियो। यो त एकदमै रवि लामिछाने र बालेन शाहको इसारामा राजावादी यो देशको नागरिकै होइनन् जसरी यिनीहरूले विभेद गरे। वास्तवमा राजावादी राजा यो देशलाई माया गर्ने नागरिकै र सम्मानित व्यक्तित्व हुनुहुन्छ। यिनीहरू भन्दा त बरु राजा कता हो कता फार बेटर। भू राजनीतिक कारणले भोलि दल र राजाको बिचमा प्याचअप हुन पनि सक्छ। सम्पूर्ण रूपमा अस्वीकार गर्नु हुँदैन किनभने देशभन्दा ठुलो कुरो न राजाको सिर्फेच हो न अरू कुरा हो। त्यसकारण राजालाई स्पेस दिएर जसरी डिपिआरके कोरिया डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा मनसुन किताब पढ्नु न, त्यहाँ रबर्ट डी कप्लानले लेखेका छन् नि त। जुचे विचारधारा भनेको सिद्धान्तले भू राजनीति जन्माएको होइन, भू राजनीतिले सिद्धान्त जन्माएको अवस्थामा विशिष्टीकृत अवस्थामा जन्मिएको विचार हो। न यो रुसी समाजवाद जस्तो छ न चिनिया जनवाद जस्तो छ, यो विशिष्ट विचार हो भनेका थिए। नेपाल अब नरोत्तम सिम्बानुलाई कसरी त्यहाँ स्पेस दिइयो, पोलपोटहरूले कसरी दिए कम्बोडियामा, यो इतिहासको पाना पल्टाएर हेर्नुपर्छ। राजाले त्यहाँ स्पेस पाएका छन्। त्यसकारण यी लुसिफरवादी बालेन शाह रवि लामिछाने भन्दा त राजा ज्ञानेन्द्र धेरै महत्त्वपूर्ण व्यक्ति राष्ट्रवादी हुनुहुन्छ र जहाँसम्म मलाई लाग्छ रवि बालेन भन्दा राजा ज्ञानेन्द्र धेरै राष्ट्रवादी, हजार गुणा उहाँलाई देशको माया छ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि यिनीहरू अस्ति दुर्गालाई पक्राउ गरेर भिडन्तको स्थिति ल्याउन चाहन्थे, सफल भएनन्। अहिले प्रतिबन्धको नाउँमा यिनीहरू भिडन्त गर्न चाहन्छन्। दुईटा कुरा छ, या त सेनाको बुट बन्दुकभित्र बुथ कब्जा गरेर बुथ साटेर धाँधलीपूर्ण तरिकाको चुनाव गर्ने यिनीहरूको मास्टर प्लान छ, या त यिनीहरू आफै चुनाव बिथोल्न चाहन्छन्। किनभने फेयर इलेक्सन गर्दा त भूगोलमा चाहिँ केपी शर्मा ओली र हर्क साम्पाङज्यूहरूको जित हुने, गुगलमा चाहिँ यिनीहरूका मान्छेको जित हुने। गुगलमा जित भएको मान्छेलाई वास्तविक ग्राउन्डमा जिताउन त धाँधली गर्नु पर्यो हो। यहाँनिर हर्क साम्पाङलाई हराउनको लागि वा केपी शर्मा ओलीज्यूलाई हराउनको लागि प्रपञ्च हुँदैछ। अब तपाईँको त्यहाँ स्थिति के छ झापामा भन्दा तेस्रो पोजिसनको लागि अहिलेसम्म भूगोलमा बालेनको अस्तित्व छ। अब उनी सेकेन्ड पोजिसनमा आउन छटपटाइरहेका छन्। होइन, राष्ट्रवादीहरूलाई तपाईँले भनेपछि त हराउने खेल भयो त फेरि त्यसले अर्को विद्रोह जन्माउला नि त। होइन, विद्रोह त हुन्छ नै। होइन, हर्कलाई केपीलाई जसरी पनि हराइयो भने के हुन्छ? विद्रोह शान्तिपूर्ण हुनुपर्छ, हुन्छ। हामी रक्तपातमा विश्वास गर्दैनौँ, हिंसामा विश्वास गर्दैनौँ। अनि त्यो चुनाव मान्ने हुँदैन, जनताले त्यो चुनाव खारेज गरिदिनुपर्छ। र यति कुरा ख्याल गर्नु होला कि त्यहाँ हर्क साम्पाङ विरुद्ध अरू कसैलाई जिताउने गरी सेटिङ भइरहेको एकदमै घातक सूचना आएको छ। र यसको लागि पहिला त नागरिक पब्लिकलाई नै पैसाको खोलो बगाएर किन्ने प्रपञ्च छ। खरबौँ रुपियाँ यहाँ चलखेल हुन सक्छ होइन। अनि अर्को कुरो के भने बालेन शाह हाई हाई रवि लामिछाने वाओ भन्दा चाहिँ प्रेस काउन्सिलले आचार संहिता उल्लङ्घन भयो नभन्ने। अनि जब राष्ट्रवादीहरूको भोइस तपाईँको च्यानलमा आउँछ अनि त्यसपछि एल्गोरिजमले पनि तपाईँलाई नै सताउने, एल्गोरिदमबाट पनि तपाईँको भ्युज र भिडियोलाई फ्रिज गरिदिने, भ्युज जानै नदिने, सिनै नगर्ने, अनि नोटिफिकेसन नपठाउने, अनि उनीहरूको चाहिँ हाई हाई हुने, यो विभेद भयो कि भएन? अनि अर्को कुरो मैले तपाईँलाई भन्छु, दुनियाँले देखाइदियो कि सोसियल मिडियाको नौटङ्कीपूर्ण भ्युज र प्रसिद्धि त खोक्रो कुरा रहेछ। बङ्गलादेशमा मैले नाम भुलेँ, 70 लाख फलोअर्स भएको एकजना महिला नेतृत्व, यही जेनजी मोमेन्टको नेत्री, 70 लाख फलोअर्स, याद गर्नु होला 7 मिलियन फलोअर्स भएको तिनको पोजिसन चुनावमा तेस्रो भयो। भारतमा प्रशान्त किशोरको हेर्नुहोस्
कहाँ छ उनको स्पेस, जबकि उनी स्ट्राटेजिक रूपमा मुभ गर्थे। होइन, बङ्गलादेशको विषयमा तपाईँसँग विशेष सूचना छ भन्ने कुरा थियो, यो विषयमा अलिकति डिटेल्स बताइदिनु। म भन्छु भने अहिले बङ्गलादेशमा पनि चुनाव भयो झन्डै 2 वर्ष पछाडि, होइन? कसरी हेर्नुभयो? म भन्दैछु भारतमा कन्हैया कुमारको राजनीतिक सत्यानाश भयो। उनी कम लोकप्रिय थिएनन्, नेपालको गगन थापा जस्ता थिए। अब स्वाङ नेमाङले भूगोलमा जिते, तर गुगलबाट मिलन लिम्बुलाई जिताइएको थियो, त्यसकारण गुगल र भूगोल फरक कुरा हो। अब बङ्गलादेशको कुरा गरौँ, बङ्गलादेशमा 2 महिला नेत्रीको बीचमा ऐतिहासिक टक्कर भयो, शेख हसिना वाजिद र बेगम खालिदा जिया। शेख हसिना अस्ति भर्खर अपदस्थ हुनुभयो र बेगम चाहिँ तपाईँको त्यहाँ पहिलाको स्वतन्त्रता सेनानी भनेर चिनिने शेख मुजिबुरको श्रीमती हुन् र उनको पोहोर साल निधन भयो र उनको चिरकालीन प्रतिद्वन्दीको रूपमा देखिएकी शेख हसिना वाजिद, जसलाई जेएनजी मोभमेन्टले विस्थापित गर्यो। उनको अवामी लीग भन्ने पार्टीले हावा खायो। अवामी लीग भने यस्तै काङ्ग्रेस यो गगनको पार्टी जस्तै हो, भनाइको मतलब पश्चिमा परस्त भारत परस्त, त्यो पार्टीले धुलो चाट्यो। तर त्यहाँको राष्ट्रवादी शक्ति मानिएको बीएनपी बांग्लादेश नेशनलिस्ट पार्टी को नेता जो बेगम खालिदा जियाको छोरा हुन् र 1965 मा जन्मिए, उनले ल्यान्डस्लाइड भिक्ट्री गरेर बहुमत ल्याइदिए। 400 मा 165 यो यिनीहरूले त 60 सिट कति ल्याएको नि, 4-5 सिट ल्याएका छन्। मोहम्मद युनुसले पुलपुल आएको पार्टीले, मोहम्मद युनुस यही सुशीला कार्की जस्तै त्यहाँ नोबेल पुरस्कार पाइसकेपछि त्यो देशको प्रधानमन्त्री छन् भन्ने बित्तिकै त्यहाँ त सत्यानाश भयो, सर्वनाश भयो। र अब वास्तवमा बेगम खालिदा जिया पहिलोचोटि 1991 मा प्रधानमन्त्री हुनुभयो, 1996 सम्म। 1996 बाट चाहिँ शेख हसिना आइन् र शेख हसिना कमसेकम 20 वर्षसम्म त्यहाँको सत्तामा रहिन्। बेगम बरु अलिक कम समय रहिन्, उनी पछिल्लो समय जेलमा थिइन्, उनको निधन भएको छ र जनताले, भगवान रूपी जनताले न्याय गरेका छन्। अब थाइल्यान्डको कुरो त हामीले हिजो नै गरिसक्यौँ होइन। थाइल्यान्डमा कति न त्यहाँ बालन शाह जस्तो ब्रान्डिङ गरिएको, पहिले नै प्रधानमन्त्री घोषणा गरिएको व्यक्ति पहिले लास्टमा नहुने भयो भने चाहिँ बालन शाह पनि लास्टमा त्यही हो हालत हो। बालन शाहको पनि त्यही नियति होला भनेर यिनीहरू डराएछन्, त्यही कारण त्यसबाट नकारात्मक शिक्षा लिएर यिनीहरूले नयाँ सेटिङ गर्न सक्छन् है जनक सर। यिनीहरूले चाहिँ त्यहाँबाट त्योभन्दा अलिकति विशिष्ट स्थिति ल्याउनको लागि अब सामदाम दण्डभेद सबै प्रयोग गरेर सेनाको बुट र बन्दुकको छाया मुनि चुनाव मतपेटिका राख्ने यो काम गर्न सक्छन्। अब थाइल्यान्डको आम चुनावमा सामाजिक सञ्जालले हिरो बनाएको व्यक्ति आखिर 0 भइदियो, तपाईँले देखिहाल्नुभयो होइन। थाइल्यान्डको नतिजाले सबै कुरोको सो गरिसकेका छ। त्यस कारणले गुगलमा जित्नु एउटा कुरो हो, भूगोलमा जित्नु अर्को। थाइल्यान्डको आम चुनावमा सामाजिक सञ्जालमा अति बहुचर्चित युवा नेताले भरिएको पार्टी थियो पिपुल्स पार्टी, त्यसले बहुमत ल्याउने कुरा थियो। त्यहाँ कुल 400 सिट छ संसदमा, त्यसमा 151 सिट मात्रै जित्यो त्यो पिपुल्स पार्टीले। बरु यो जो 38 वर्षका थिए होइन नाथाफोङले त्यहाँ जम्मा जम्मी अलिअलि सिट ल्याए भनौँ न, 151 सिट मात्रै ल्याए। बरु केपी शर्मा ओलीज्यूको जस्तै पार्टी होइन जो प्रधानमन्त्री थिए अनुटिन, उनको पार्टीले चाहिँ उनको सत्ताधारी दल भोमजाई थाईले कति ल्यायो भन्दा 190 सिट ल्याएर केही सिट अपुग भयो र गठबन्धन सरकार बनाउँदैछ। जापानमा तपाईँले देखिहाल्नुभयो, यिनीहरूले अनुमान गरे विपरीतको नतिजा आयो। त्यसकारण विश्वव्यापी लोकप्रियतावाद पपुलिजमले हावा खाइरहेको अवस्थामा नेपालमा पनि ड्याङ खान्छ। अब ओहो कति राम्रो भन्देलान् के गर्लान्, तर भोट हाल्ने बेलामा चाहिँ हाल्दैनन्। आई लभ यू सम्म त भन्लान् तर सिन्दुर हाल्दैनन्। यस्ता चरित्रहीन देशघातीहरूलाई चिनिसके जनताले भन्ने पनि देखिएको छ। त्यसकारण हो यिनीहरूले यही कारणले सम्पूर्ण सत्ता कब्जा गरेर अब राष्ट्रपाको सरकार बनाउनै पर्ने अथवा राष्ट्रपाको नभन्दा गगन थापालाई ल्याउनै पर्ने बाध्यता पश्चिमालाई हुनाले अब इन्डो पेसिफिक कमान्डका कमान्डर नेपालमा आउनुको कारण, जेनरल नेपालमा आउनुको कारण स्टेट पार्टनरशिप प्रोग्राम जसरी पनि पास गराउनेमा अमेरिकाको जोड छ। त्यो हुने बित्तिकै नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोमा नेपाल छिरे जतिकै हुन्छ र नेपाल बर्बाद हुन्छ, नष्टभ्रष्ट हुन्छ र नेपाल एउटा अँध्यारो सुरुङमा छिर्छ। मैले तपाईँलाई अघि नै भनिरहेको छु, फेरि तिब्बत मोमेन्टलाई अन्जाम दिन, त्यसलाई अन्तिम रूप दिन
नेपालबाट चीन घेरघार गर्न दलाइ लामाको हेडक्वार्टर नेपालमा सार्नु छ, त्यो अरूले गर्न सक्दैनन्, रासोपा वा गगन थापा जस्ताले गर्न सक्छन्। त्यसको लागि उनीहरूलाई सत्तामा ल्याउनु छ। दोस्रो, नेपालमा एमसीसी त करबल्ला छलले गरे नि, अब एसपीपी त्योभन्दा पनि ज्यादै घातक छ। स्टेट पार्टनरसिप प्रोग्रामको सुरुङमा नेपाललाई ब्ल्याक होलमा हाल्नुपर्ने हुनाले त्यो पास गर्न तयार रहेको बालेन शाह वा गगन थापालाई सत्तामा पुर्याउनु छ। तेस्रो कुरो मैले तपाईँलाई अघि नै भने, जति पनि एसपीपी भनेको फेरि तपाईँले जसरी भन्नु त्यो भनेको अमेरिकी सैन्य रणनीतिको एक हिस्सा बन्न तयार, प्रमुख हिस्सा हो एसपीपी। एसपीपी छिर्ने बित्तिकै त तपाईँले उसका हरेक सैन्य सामरिक रणनीतिको जुवामुनि भन्नाले हामी लगभग नाटो कन्ट्री भने जस्तै हुने भयो। हो, नाटो भने जस्तै हाम्रो हालत युगोस्लाभियाको जस्तो हुन्छ र त्यहाँ सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएर त्यही नामक पार्टी खोलेर सत्तामा आएको अराजनीतिक फन्डावाज हेर्दाखेरि काटीकुटी सकल अनुसारको नकल रवि लामिछाने जस्तो देखिने। अब जेलेन्स्की पथमा को अगाडि भन्ने कुरोमा बालेन शाहले अलिकति टप्या छन्। अर्को जेलेन्स्की भनेको त गगन थापा पनि जेलेन्स्की जस्तै देखिन्छन्। यहाँ एउटा के छ भने बङ्गलादेशको समग्र हामीले हिस्ट्री बुझ्नुपर्छ, इतिहास बोध गर्नुपर्छ भन्ने कुरो त हामीलाई थाहा छ। यहाँ एउटा मसँग न्युज छ, यो पढिबाची म तपाईँलाई सुनाउँछु के भएछ त बङ्गलादेशमा भन्ने कुरोको डिटेल्स छ। म तपाईँलाई अलिकति समय लिएर यो पढिबाची सुनाउँछु है त। हुन्छ हुन्छ। बङ्गलादेशमा बीएनपीको प्रचण्ड बहुमत, मध्यमार्गी राजनीति र जनताको स्पष्ट म्यान्डेट भनेर आएको छ। बङ्गलादेशमा बिहिबार फेब्रुअरी 12 भएको आम निर्वाचनमा बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले प्रचण्ड बहुमतका साथ शानदार जित हासिल गरेको छ। पछिल्लो मत परिणाम अनुसार कुल 279 सीट मध्ये बीएनपी र उसका साझेदारले 208 सीट जितेका छन्। झन्डै 2 दशकसम्म राजनीतिक वनवास र वर्षौंसम्मको कानुनी लडाईँपछि तारिक रहमानको नेतृत्वमा रहेको बीएनपीले प्रभावशाली जित हासिल गरेको हो। सन् 2024 को जुलाई अगस्तमा भएको विद्यार्थी आन्दोलनको कारण तत्कालीन प्रधानमन्त्री शेख हसिना सत्ताच्युत भएपछि अर्थशास्त्रतर्फका नोबेल पुरस्कार विजेता डाक्टर मोहम्मद युनुस नेतृत्वले अन्तरिम सरकार चलाइरहेको थियो। अनिर्वाचित सरकारको अन्त्य भएर निर्वाचित सरकार सत्तामा आउन लागेको हो। आम निर्वाचनको यो नतिजा फगत सरकार परिवर्तन मात्र होइन, यो बङ्गलादेशी मतदाताहरूले उग्रवादी इस्लामिक दल र गुटको साथै विद्यार्थी नेतृत्वको तेस्रो शक्तिको अपरिपक्व आदर्शवादको साटो स्थापित राजनीतिक दललाई रोजेको स्पष्ट सङ्केत देखिएको छ। जसरी बङ्गलादेश नेसनलिस्ट पार्टीलाई त्यहाँ रोजियो, त्यसै गरी नेपालमा पनि नेकपा एमाले अथवा माओवादी वा अब भोलि मान्यता प्राप्त गर्यो भने पूर्णबहादुर वा देउबाको काङ्ग्रेसले यो बीएनपीको जस्तै एउटा परिपक्वता नेपालमा देखाउने छाटकाट छ। मध्यमार्गी राजनीतिले नि बङ्गलादेशलाई अघि बढ्न सहयोग गर्ने सोच बङ्गलादेशी मतदाताले राखेको पाइयो। उग्रवादलाई त्यहाँ परास्त गरे। आर्थिक पुनरुत्थान र संस्थागत सुधारमा केन्द्रित परिष्कृत चुनावी अभियान बीएनपीको जितको मुख्य कारण रहेको विश्लेषकहरू बताउँछन्। अरूभन्दा बङ्गलादेश पहिले भन्ने नाराका साथ चुनावी अभियानमा होमिएको बीएनपीको राष्ट्रवादी पहललाई मतदाताले पत्याएको देखिन्छ। 17 वर्षसम्म लन्डनमा निर्वासित जीवन बिताएर आफ्नी आमा पूर्व प्रधानमन्त्री खालिदा जियाको निधनपछि स्वदेश फर्किएका तारिक रहमानले यस विजयको साथ पार्टीलाई मध्यमार्गी र उदारवादी शक्तिको रूपमा सफलतापूर्वक स्थापित गरेका छन्। बीएनपीको जितको प्रमुख कारणहरूको चर्चा गरौँ। पार्टीको घोषणापत्रले सन् 2034 सम्ममा देशलाई 10 खर्ब डलरको अर्थतन्त्र बनाउने, 10% वार्षिक कुल गृहस्थ उत्पादन वृद्धि गर्ने, 1 करोड रोजगारी सृजना गर्ने र महत्त्वपूर्ण न्यायिक सुधार गर्ने वाचा गरेको थियो। यसले मुद्रास्फीति र सन् 2024 को विद्रोहपछि आर्थिक अस्थिरताबाट थाकेको जनतालाई आकर्षित गरेको हो। त्यसबाहेक नयाँ राजनीतिक दलहरूको तुलनामा बीएनपीसँग तल्लो तहसम्म बलियो सञ्जाल बनेको थियो। शेख हसिनाको अवामी लीगले वर्षौंसम्म बीएनपीलाई दमन गरेको भए पनि यो सञ्जाल भत्केको थिएन। निर्वाचनमा बीएनपीको राजनीतिक संयन्त्र आफ्ना प्रतिद्वन्दीहरूको छरिएको सञ्जालभन्दा धेरै बलियो साबित भयो। त्यसो त सन् 2024 को विद्यार्थी आन्दोलनको क्रममा भएको हिंसाको लागि जिम्मेवार रहेको आरोपमा अवामी लीगलाई निर्वाचन लड्न रोक लगाएपछि स्थिरता र इस्लामिक शासनको विकल्प खोज्ने मतदाताहरूको लागि बीएनपी नै स्वाभाविक रोजाइ बन्यो। हसिनाको दलमाथि प्रतिबन्ध लगाउनुको साथै हसिनालाई मानवता विरोधी अपराध गरेको भन्दै विशेष
न्यायाधिकरणले मृत्युदण्ड सुनाएको छ शेख हसिनालाई। निर्वाचन गर्न नपाएकी हसिनाले आम निर्वाचन धोखाधडी पूर्ण भएको भन्दै यसका परिणामलाई अस्वीकार नगर्ने बताएकी छिन्। चुनावमा जमात ए इस्लामी र विद्यार्थी नेतृत्वको नेसनल सिटिजन्स पार्टी एनसीपी को कमजोर प्रदर्शन रह्यो, जसले जम्मा 6 सिट जितेको छ। हसिनालाई सत्ताच्युत गर्नको लागि सन् 2024 को जुलाई क्रान्तिमा केन्द्रीय भूमिका खेलेको भए पनि यो दुवै पक्षले सडकको शक्तिलाई चुनावी महत्त्व बदल्न सकेनन्। भेदभाव विरुद्ध विद्यार्थी आन्दोलनका नाराहरूद्वारा गठित एनपीसीले आन्दोलनबाट पार्टीमा रूपान्तरित हुने कठिनाई बिहोर्नु परेको विश्लेषकहरू बताउँछन्। उनीहरू तानाशाही प्रवृत्ति देखिएकी हसिनालाई सत्ताच्युत गर्न त सफल भए, तर उनीहरूले शासन सञ्चालनको स्पष्ट मोडल जनतालाई बुझाउन सकेनन्। सन् 2025 को मध्यसम्म आइपुग्दा एनसीपीमा राजीनामाको लहर चल्यो। इस्लामिक कट्टरपन्थी जमातसँग मिल्ने कि स्वतन्त्र रहने भन्ने विवादले अब बकुर मजुमदार लगायतका धेरै विद्यार्थी संयोजकहरू एनपीसीबाट बाहिरिए। शहरी युवा र डिजिटल प्लाटफर्महरूमा सीमित भयो। निर्वाचन जित्नको लागि महत्त्वपूर्ण रहेको बङ्गलादेशको विशाल ग्रामीण क्षेत्रमा स्थानीय कार्य र अनुभवी कार्यकर्ताहरूको अभाव हुनु एनसीपी को कमजोरी रह्यो। त्यसबाहेक प्रतिद्वन्दी दलहरूले एनसीपीलाई अन्तरिम सरकारले खडा गरेको किङ्स पार्टी अर्थात् शक्ति केन्द्रद्वारा निर्मित दलको रूपमा चित्रित गर्न सफल भए। यसले गर्दा मतदाता बीच उसको व्यवस्था विरोधी छवि धमिलियो। उता जमातले धार्मिक कट्टरपन्थी लहरको फाइदा उठाउने आशमा 11 दलीय गठबन्धनको रूपमा चुनावी प्रतिस्पर्धामा भाग लिएको थियो, तर उनीहरूको प्रदर्शन अपेक्षाभन्दा कमजोर रह्यो। तैपनि विगतको निर्वाचनमा याद गरौँ, विगतको निर्वाचनमा भन्दा दोब्बर बढी सिट जितेको ले जमात पनि चान्चुने शक्ति नभएको देखिएको छ। जमातले आफ्नो नयाँ संस्करणको रूपमा प्रस्तुत गर्ने प्रयास गरेको थियो। उसले हिन्दू उम्मेदवारहरू उठाउने र सन् 1971 पाकिस्तानले गरेको नरसंहारको मतियार बनेको घटनाप्रति सङ्कोचपूर्ण माफी माग्ने प्रयास गरेको भए पनि मतदाताहरू जमातीहरूको कट्टरपन्थी प्रवृत्तिप्रति अझै सशङ्कित छन्। त्यहाँ कट्टरपन्थलाई निषेध पनि गरेको अवस्था छ। हसिना सत्ताच्युत भएपछिको सङ्क्रमण कालमा जमात नेतृत्वको भिडतन्त्रले मचाएको हत्या हिंसा र सरियामा आधारित शासनको वकालतले उदारवादी मुसलमान र हिन्दू तथा बौद्ध अल्पसङ्ख्यक हिन्दू समूहहरूलाई त्रसित बनायो। यस अवधिमा करिब 100 जना हिन्दूहरूको हत्या भइसकेको तथ्याङ्क पाइन्छ। बीएनपीले आफूलाई मानवीयता भएको र समावेशीलाई अंगीकार गर्ने पार्टीको रूपमा प्रस्तुत गर्दै जमातको धार्मिक कट्टरपन्थी राजनीतिबाट डराएका मतदातालाई आफ्नो पक्षमा पार्न सफल भयो। हुन त विगतमा बीएनपीले जमातसँग गठबन्धन गर्ने बाचा गरेको थियो। बरु हसिनाले जमातलाई काबुमा राख्ने गरेकी थिइन्, तर निर्वाचन आउन लाग्दा बीएनपीले राजनीतिक रूपमा जमातसँग 24 वर्ष पुरानो गठबन्धन तोड्यो। त्यसैले बीएनपीलाई मतदाताहरूको मध्यमार्गी समूहलाई कब्जा गर्न मद्दत पुगेको हो। तर बीएनपीले मतदातालाई पूर्ण रूपमा व्यवस्था गर्न सक्दैन। जमातको कट्टरपन्थी क्रियाकलापलाई देशको स्थिरता नखलबलिने गरी नियन्त्रण गर्नु बीएनपीको लागि चुनौतीपूर्ण हुनेछ। त्यसैगरी अवामी लीग आबद्ध व्यक्तिहरूलाई शान्ति र स्थिरता भङ्ग गर्न नदिनको लागि पनि बीएनपीले परिश्रम गर्नुपर्नेछ। भविष्यमा बीएनपी र अवामी लीग बीच कुनै सहमति बन्न सक्छ। बङ्गलादेशमा बिहिबार सम्पन्न आम निर्वाचनसँगै जनमत सङ्ग्रह पनि गरिएको थियो। उक्त जनमत सङ्ग्रहमा 65% भन्दा बढी मतदाताहरूले सुधारको पक्षमा मत दिएका छन्। जनमत सङ्ग्रहले जुलाई चार्टर भनिएको दस्तावेजलाई राजनीतिक वैधता दिएको छ, पोलिटिकल लेजिटिमेसी। हसिना सत्ताच्युत भएपछि अन्तरिम सरकारको नेशनल कन्सेन्सस कमिसनले मस्यौदा गरेको जुलाई चार्टरमा बङ्गलादेशको शासन प्रणालीलाई नयाँ आकार दिनको लागि 80 भन्दा बढी भूमि सुधारका प्रस्तावहरू गरिएका छन्। महिलाको लागि थप राजनीतिक प्रतिनिधित्व, प्रधानमन्त्रीको कार्यालयमा सीमा तोक्ने काम, राष्ट्रपतिको अधिकार र वृद्धि, मौलिक अधिकारहरूको विस्तार र न्यायिक स्वतन्त्रताको संरक्षण लगायतका विषय छन्। 13औं प्रतिनिधि सभाले 3 सुधारका उपायहरूलाई समर्थन गर्दै नयाँ सरकारले त्यसलाई कार्यान्वयन गर्ने अपेक्षा गरिएको छ। सम्बन्धको पुनर्लेखन, बीएनपीको विजयले नयाँ दिल्ली, बेजिङ र वासिङटनसँग ढाकाको सम्बन्धलाई असर पार्ने देखिन्छ। शेख हसिना भारत पलायनपछि ढाका र नयाँ दिल्ली बीच सम्बन्ध ऐतिहासिक रूपमा तल्लो स्तरमा पुगेको थियो। सन् 2026 को चुनावी नतिजाले
नयाँ दिल्लीको लागि चुनौतीपूर्ण अवस्था सृजना गरेको छ। ऐतिहासिक रूपमा भारत विरोधी मानिए पनि तारिक रहमानले भारतसँग व्यावहारिक द्विपक्षीयताको सम्बन्ध राख्ने सङ्केत गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार तारिक रहमतलाई मेन्सन गरेर विजयको लागि बधाई दिँदै दुई देशको बहुपक्षीय सम्बन्धको सुदृढीकरणको साथै साझा विकास लक्ष्यलाई अघि बढाउनको लागि मिलेर काम गर्न तयार रहने बताएका छन्। यसअघि खालिदा जियाको अन्तरिम सरकारमा भारतका विदेश मन्त्री एस जयशङ्कर सहभागी भएर बिएनपीसँगको भारतको सम्बन्ध सुधार्ने पहल कदमी लिएका थिए। भारतमा निर्वासित जीवन बिताइरहेकी शेख हसिनाको सुपुर्दगी द्विपक्षीय सम्बन्धको सम्बन्ध जटिल मुद्दा हो। बिएनपी सरकारले शेख हसिनालाई मानवता विरुद्धको अपराधको मुद्दा चलाउनको लागि सुपुर्दगी गर्न औपचारिक अनुरोध गरिसकेको छ। यसमा नयाँ दिल्लीले दिने प्रतिक्रियाले आगामी सम्बन्धको दिशा तय गर्नेछ। हसिनाले भारतसँग निकट सम्बन्ध कायम गर्ने क्रममा एकपक्षीय झुकाव राखेको आरोप लाग्ने गरेको छ। त्यसको विपरीत बिएनपीले पारस्परिकतामा आधारित सम्बन्ध चाहेको छ। यसमा न्यायोचित तरिकाले टिस्टा नदीको जल बाँडफाँड सन्धि र भारतीय सीमा सुरक्षा बलद्वारा सीमा क्षेत्रमा बङ्गलादेशीको हत्या गर्ने गरेकोमा त्यसको अन्त्य जस्ता मागहरू छन्। बिएनपी सरकारले भारत विरोधी समूहलाई नियन्त्रण गर्नको लागि पर्याप्त सहयोग नगर्न सक्ने भारतलाई डर छ। तर रहमानले बङ्गलादेशी भूमि कसैलाई पनि छिमेकीमाथि आक्रमण गर्न प्रयोग गर्न दिइने सुरक्षित आश्रय स्थल बन्ने छैन भन्दै नयाँ दिल्लीलाई आश्वस्त पारेका छन्। बिएनपी सत्तामा आउँदा चीनलाई ठुलो फाइदा हुने देखिन्छ। चीनले हसिना सत्ताच्युत भएपछिको सङ्क्रमण कालमै भारतीय सीमा नजिकै ड्रोन कारखाना बनाउन रक्षा सम्झौता गरिसकेको छ र पूर्वाधारमा अरबौँ लगानी गरेको छ। 10 खर्ब डलरको अर्थतन्त्र बनाउने बिएनपीको लक्ष्यको लागि चिनिया पुँजी अनिवार्य छ। रहमानले बेइजिङसँग मित्रवत सम्बन्ध कायम राख्ने अपेक्षा गरिएको छ। उनले रोजगारी सृजनाको लक्ष्यको लागि चीनलाई महत्त्वपूर्ण साझेदार मानेका छन्। बिएनपी देश विकासको लागि चीनमाथि निर्भर रहे पनि अमेरिका र युरोपेली सित आर्थिक साझेदारीको विविधीकरण गरेर ऋणको जालोबाट बच्ने प्रयासमा रहने गरेको विश्लेषकहरू बताउँछन्। अमेरिकाको कुरा गर्दा वासिङटन बङ्गलादेशमा लोकतान्त्रिक सङ्क्रमणको मुखर समर्थक रहँदै आएको छ। रहमानका सल्लाहकारहरूसँग संवाद गरेर वासिङटनले लोकतान्त्रिक मान्यताहरू पालना गर्ने नयाँ बिएनपीसँग काम गर्न आफू तयार रहेको सङ्केत दिएको छ। बिएनपीको विजय ढाकामा लोकतान्त्रिक रूपमा निर्वाचित र नागरिक नेतृत्वको सरकार हेर्ने अमेरिकी लक्ष्यसँग मेल खान्छ। ढाका स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जालमा पोस्ट गर्दै रहमानसँग मिलेर समृद्धि तथा सुरक्षाका साझा लक्ष्य हासिल गर्नको लागि मिलेर काम गर्न तयार रहेको जनाएको छन्। बङ्गलादेशमा चीनको प्रभाव बढ्दै गएको देखेर चिन्तित अमेरिकाले ढाकालाई चिनिया सैन्य सामग्रीको विकल्पको रूपमा उन्नत रक्षा प्रणालीहरू दिने प्रस्ताव गरेको छ। ढाका पूर्ण रूपमा बेइजिङतर्फ नढल्कियोस् भनेर अमेरिकाले यस्तो प्रस्ताव गरेको हो। हसिनाले भू रणनीतिक रूपमा महत्त्वपूर्ण सेन्ट मार्टिन्स टापुमा अमेरिकालाई सैन्य अड्डा बनाउनको लागि पहुँच दिन अस्वीकार गरेपछि रिसाएका अमेरिकीहरूले सत्ताच्युत गराउन भूमिका खेलेको तथ्य स्थापित भइसकेको छ। सेन्ट मार्टिन्स टापुको विषयमा अमेरिकाले बिएनपी सरकारलाई दबाब दिने सम्भावना छ। अमेरिकाले नयाँ सरकारलाई गार्मेन्ट उद्योगको लागि महत्त्वपूर्ण श्रम अधिकार र न्यायिक स्वतन्त्रताको लागि दबाब दिइरहने सम्भावना छ। त्यससँगै अमेरिका र बङ्गलादेश बीच यसै साता सम्पन्न व्यापार सम्झौतामा बङ्गलादेशी सामानको लागि अमेरिकी भन्सार शुल्क घटाएर 19% झारेको छ। त्यसै गरी अमेरिकी कच्चा पदार्थबाट बनाइएको तयारी पोसाकमा भन्सार छुट दिने व्यवस्था पनि छ। त्यसबाहेक बङ्गलादेशले अमेरिकाको औद्योगिक तथा कृषिजन्य वस्तुहरूको पहुँचको लागि आफ्नो बजार विस्तार गर्ने सहमति जनाएको छ। अमेरिकाबाट आउने रसायन, मेडिकल सामग्री, मेसिनरी, गाडीका पार्ट पुर्जा, भटमासका उत्पादन, दुग्ध पदार्थ, बिफ, कुखुरा, फलफुल लगायतका वस्तु बङ्गलादेशको बजारमा प्राथमिकताका साथ पहुँच पाउने सहमति बनेको छ। यस सहमतिलाई बङ्गलादेशको पक्षमा पार्नको लागि तारिक रहमानले प्रयास गर्नेछन्। नेपालसँगको द्विपक्षीय सम्बन्धमा नयाँ आयाम। बिएनपीको विशाल विजय र तारिक रहमानको व्यावहारिक नेतृत्वले नेपाल र बङ्गलादेश बीचको सम्बन्धमा सकारात्मक आयाम थप्न सक्नेछ। दुई देशको ऊर्जा सहकार्यमा नयाँ सरकारले ठुलो फड्को मार्ने सम्भावना छ। बिएनपीले राखेको औद्योगिक विकास र रोजगारी सृजनाको लक्ष्य पुरा गर्न बङ्गलादेशलाई ठुलो मात्रामा बिजुली आवश्यक पर्नेछ। यस्तोमा नेपालबाट बिजुली आयात गर्न बङ्गलादेशको लागि
बङ्गलादेशका लागि सबैभन्दा उपयुक्त हुनेछ। अहिले बङ्गलादेशले नेपालसँग 40 मेगावाट बिजुली आपूर्ति गरिरहेकोमा त्यसलाई बढाउन खोज्नेछ। त्यस्तै गरी त्यसैसँग क्षेत्रीय सम्पर्क र व्यापार सुधार पनि आउन सक्छ। भारतसँग पारस्परिकताको माग गर्ने बिएनपीको अडानले नेपाल बङ्गलादेश व्यापारको लागि भारतीय भूमि हुँदै जाने पारवहन मार्गलाई थप सहज बनाउन दबाब दिइनेछ। BBIN जस्ता क्षेत्रीय संरचनाहरू मार्फत नेपालले बङ्गलादेशसँगको बन्दरगाहमा अझ बढी पहुँच पाउन सक्छ। भारत र चीनसँग सन्तुलन कायम गर्ने बिएनपीको रणनीति नेपालको परराष्ट्र नीतिसँग मिल्दोजुल्दो छ। उसले सार्क र बिमस्टेक जस्ता मञ्चहरूलाई दुवै देशलाई एकै ठाउँमा उभिएर र क्षेत्रीय मुद्दाहरूमा बलियो आवाज उठाउन मद्दत गर्नेछ। स्थिर र आर्थिक रूपमा केन्द्रित बिएनपी सरकार नेपालको लागि भरपर्दो आर्थिक र रणनीतिक साझेदार साबित हुन सक्छ। इस्लामिक र विद्यार्थी गुटहरूभन्दा माथि उठेर बिएनपीलाई रोजेर बङ्गलादेशी जनताले क्रान्तिकारी जोस भन्दा पनि संस्थागत राजनीतिलाई प्राथमिकता दिएको सङ्केत दिएका छन्। तारिक रहमानको सामु ध्वस्त भएको अर्थतन्त्र सुधार्ने, छिमेकी मुलुकहरूसँग सम्बन्ध व्यवस्थापन गर्ने र आफ्नो पार्टीले विगतमा बनाएको ध्रुवीकृत छविबाट मुक्त भएको प्रमाणित गर्ने विशाल चुनौती छ। स्थिर र लोकतान्त्रिक बङ्गलादेश दक्षिण एसियाको हितमा छ। यद्यपि त्यस स्थिरताको लागि कूटनीतिक र आन्तरिक सन्तुलनमा निपुणता आवश्यक पर्नेछ भन्ने महाभारत टाइपको एकदम विश्लेषणात्मक आलेख मैले प्रस्तुत गरेँ। भनेपछि जसरी तपाईँले यो आलेख पढ्नुभयो पुण्य सर, यस्तै यहाँ पनि पपुलिजमको भरमा मान्छेहरू जसरी जबरजस्त हाइलाइटमा आएका छन्, उनीहरूको पराजय बङ्गलादेशको हालत जस्तै हुन सक्छ हैन? पपुलिजमको थाइल्यान्डको बङ्गलादेशको जस्तै हैन? जसरी संसारभरि वाह्यात पपुलिजमको पश्चिमी वायु चलेको छ, दुर्गन्धित वायु, यो वायुबाट नेपाललाई पोल्युसन मुक्त बनाउन, नेपालको राजनीति पोल्युटेड नगर्नको लागि पपुलिजमको जामा ओढेका तिल्के मिल्के झिल्केलाई चुनावमा साफ परास्त गर्नुपर्छ। तर बङ्गलादेश वा यता थाइल्यान्डबाट सिकेर यहाँ सत्ताकै दुरुपयोग गरेर सेनाको बुट र बन्दुक पनि चुनाव गराउने र बुथ साट्ने अवस्था भएर चुनावलाई नै एउटा धोखाको प्रयोग गरियो भने के कसो भन्न सकिँदैन र सहज रूपमा चुनाव हुन दिने हो भने जसरी बङ्गलादेशमा पत्ता साफ भयो नि यो नयाँ बनिने, त्यसै गरी नेपाललाई पनि विदेशको स्टेट बनाउन चाहने, नेपालको अस्तित्व समाप्त बनाउन चाहने, नेपालको आर्थिक सामाजिक राजनीतिक लाइफलाइन ध्वस्त बनाएर पश्चिमाकरण गर्ने, नेपाललाई एउटा अनिश्चित भविष्यको सुरुङभित्र छिराउन चाहने, डबल नागरिकता लिएका, देशको नागरिकता त्याग गरेका विदेशी एजेन्टहरू, लुसिफरवादीहरू अथवा सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, संसद भवन जलाउने, नागरिकका सम्पत्ति ध्वस्त पार्ने, सार्वजनिक सम्पत्ति ध्वस्त पार्ने, अपराधी, भ्रष्टाचारी, सहकारी ठग अनि लुसिफरवादीहरू कोही ढिम्केर पाउँदैनन्। यी सबको पराजय हुन्छ र स्थिर खालको दलहरू विगतको कमजोरीको धुलो टकटकाउँदै अगाडि बढ्न सक्छन् भन्ने देखिन्छ। तर अब यहाँ के कसो हुन्छ हेर्नुपर्छ। जाँदै अन्त्यमा ऋषि धमलाको दाबी सुदन गुरुङसँग 7 घण्टा वार्तापछि मेरो सुझाव अनुसार सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा आएको छ। मैले सबैभन्दा पहिला उठाएको एजेन्डा भदौ 23 मा जेनजीहरूले उठाएका हुन् भन्ने कुरा ऋषि धमलाले दाबी गरेका छन्। कसरी हेर्नु? अब ऋषि धमलाको ऋषि पुराण सुन्न हामी अभिशप्त भयौँ। अब एलिजा बहिनीले के ट्युसन पढाउनु भएको छ त्यो अनुसार ट्याउ ट्याउ गर्छन् बिचरा ऋषि धमला। अब भोलि उनले यो पनि भन्न बेर छैन कि यसपटक नोबेल पुरस्कारको लागि नेपालबाट मलाई सिफारिस गरिएको छ रौतडवासीहरू, मलाई जिताइदिनुहोस् भन्न बेर छैन। हस्, धन्यवाद पुण्य। थ्याङ्क यू।